नमस्कार। कोरोना कहर जारी नै रहँदा बाढी र पहिरोको डर अझै। सरकार र राजनीतिक दलका नेताहरू लाज लुकाएर जनताको पिरमर्कामा केवल रमिते। लाज पचाएका स्वार्थमा रमाउने आफू र आफन्तको भविष्यको मात्रै चिन्ता गर्नेलाई देश र जनताको अभिभावक सोच्नु नै तपाईँ हाम्रो मूर्खता हो कि जस्तो देखिँदैछ। किनकि यहाँ सत्तारूढ दलभित्र नाफाघाटाको गुडगत जोडघटाउ चल्छ। प्रतिपक्षी दलभित्र उस्तै आन्तरिक स्वार्थको कलह। राजनीति देश चलाउने नीति, नागरिक र देशलाई खुसी सुखी र समृद्ध बनाउने अभिभारा। तर यहाँ राजनीतिमा इमान्दार भन्दा बेइमानहरूको खेती चल्छ। सोझा सिधालाई कानुन र विधिको पाठ पढाएर बिचौलिया र तस्करसँग साँठगाँठ गरिन्छ। अनि विवादमा आउँदा तिनै फटाहरूको बचाउ गर्दै प्रधानमन्त्री मन्त्रीले गरिमाको ख्याल नै नगरी लज्जा समेत लुकाएर योग्य अनि विज्ञको उपमा दिन्छन्। कोरोना परीक्षण बढाएर जोखिमको अवस्था यकिन गर्न कहिलेसम्म नागरिकको सरकारलाई दबाब दिनुपर्ने हो थाहा छैन। अझै सबै क्षेत्रको विज्ञ झैँ तडक भडक देखाउने नेताहरूबाट देश र जनताको भलाइ होइन समस्यामाथि समस्या थप्ने काम भइरहेको छ। न बढाइन्छ परीक्षण, न स्वास्थ्य मापदण्ड कार्यान्वयनमा कडाई। बरु सांसद, जनप्रतिनिधि, नेता, मन्त्रीकै प्रत्यक्ष अप्रत्यक्ष संलग्नतामा बढिरहेको छ कोरोनाको जोखिम। ओहोरदोहोर र मनलाग्दी जोखिममाथि झन जोखिम बढाउने काम देशैभरका बढी जनघनत्व भएका शहरमा भइरहेको छ। भ्रष्टहरूलाई शासक प्रशासकसँगै नेताहरूको साथ, कामचोर ठेकेदारसँगै आर्थिक उडबस अनि कालोबजारिया र बिचौलियालाई मालामाल बनाउने सघाउने भन्दै कमिसनको भाग। अब रोगसँग आफू बस्ने र अरूलाई बचाउने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। सरकारको मुख ताकेर बस्नु नै बेकार छ। किनकि सरकार देश र जनताको चासो अनि चिन्ताभन्दा घाटा र नाफाको हिसाबमै व्यस्त छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बढ्दै गरेको कोरोना कहर र उपचारका लागि उपलब्ध तथा आवश्यक पूर्वाधार बारेको रिपोर्ट, सहरलाई सफा बनाउने सफाई मजदुरको विगत जस्तै काम गराई र रोगको जोखिम बारेको सामग्री, कृषि उपजको बजारीकरणमा समस्या भएको भन्दै दक्षिण ललितपुरका किसानले सडकमै दुध पोखेर गरेको विरोध, रेल विभागमा गरिएको स्थलगत खबर अनुगमन र मोरङ र धनकुटालाई जोड्ने तुर्के खोलाको पुल निर्माणमा भएको ढिलाइ र शास्तिबारे स्थानीयले गरेको गुनासोसहित कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै गुनासो र समस्या छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, कोरोना महामारी जारी नै रहँदा चौतर्फी दबाब थेग्न नसकेको सरकारले अर्थतन्त्र बचाउने नाममा लकडाउन हटायो। तर अहिले दिनौँ सङ्क्रमणको विस्तार पाउँदा जोखिमसँगै उपचार सेवा नै प्रभावित हुने चिन्ता बढ्न थालेको छ। हेरौँ यो रिपोर्ट। नेपालमा दिनहुँ लक्षण सहितका कोरोना संक्रमित थपिएसँगै कोभिड विशेष अस्पतालहरूमा संक्रमितको चाप बढेको छ। कतिपय अस्पतालहरूमा बेड क्षमताभन्दा धेरै संक्रमित आएपछि फर्काइएको समेत उदाहरण छ। पर्साको वीरगञ्जमा रहेको कोरोना विशेष अस्पतालमा बिरामीको चाप अत्याधिक भएपछि 100 भन्दा बढीलाई होम आइसोलेसनमा राखिएको छ। काठमाडौँ उपत्यकामै पनि बेड क्षमताभन्दा संक्रमितको संख्या धेरै भएपछि दर्जन बढीलाई होम आइसोलेसनमा राखिएको छ। लक्षण सहितका संक्रमित थपिँदै जाँदा अस्पतालहरूमा बेड नै नपाउने समस्या बढ्दै गएको छ। आइसियुमा राख्नुपर्ने र भेन्टिलेटर लगाउनु पर्ने संक्रमितको संख्या पनि बढ्दै गएको छ। ताकि सरकारले हाल प्रयोग गर्न सक्ने अवस्थामा भेन्टिलेटरको संख्या जम्मा 160 मात्रै छ। आइसियु बेडको संख्या 409 छ। यही गतिमा लक्षण सहितका संक्रमित बढ्दै जाने हो भने धेरै बिरामीको आइसियु र भेन्टिलेटर नै नपाएर मृत्यु हुने जोखिम बढेको छ, जुन स्वास्थ्य मन्त्रालय आफैले स्वीकार गरेको छ। मन्त्रालयका सहप्रवक्ता समीर मणि अधिकारी भेन्टिलेटर र आइसियुले धान्न नसक्ने अवस्था आउने भएकाले नागरिक आफै सचेत भएर कोरोनाबाट जोगिनु पर्ने बताउँछन्।
चैतदेखि अहिलेसम्म केही थपेका छौँ, भएकाहरूलाई मर्मत गरेर जडान गरेका छौँ। सामान पाउन संसारभरि गाह्रो भएको अवस्थामा मागेर जो गरेर जसरी भए पनि ल्याएर जोडेका छौँ। अब यसले केही समय थेक्छ। हामीले सङ्क्रमण रोकथाम गर्न सकेनौँ। हामीले अस्पतालमा यसलाई उपचार गर्न कति क्षमता बढाउने अथवा कति भयो भने हामीले सबैलाई बचाउन सक्छौँ भनेर सोचिरहने हो भने त्यो पाटोमा बढी फोकस हुने हो भने पक्कै पनि हामीले त्यहाँबाट चाहिँ प्रतिफल धेरै ल्याउन सक्दैनौँ। हामी आर्थिक हिसाबले हाम्रो सामाजिक अवस्थाले पनि त्यो पाटोमा चाहिँ धेरै एड्रेस गर्न सक्ने उपचारको पाटोबाट चाहिँ हामीले धेरै कोरोना महामारी झनै चिन्ताजनक अवस्थामा पुग्न सक्ने भएकाले नागरिकलाई सतर्क रहन भनेको स्वास्थ्य मन्त्रालयले आफूले भने खासै कुनै तयारी गरेको छैन। औषधि किन्ने, आइसियु बेड थप्ने, भेन्टिलेटर खरिद गर्ने जस्ता काममा उसले खासै ध्यान दिएको छैन। स्वास्थ्य कर्मीको कुरा सुन्ने भन्दा राजनीतिक र प्रशासनिक व्यक्तिहरूले आफू खुसी निर्णय गर्दा अवस्था झनै बिग्रिँदै गएको स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा बताउँछन्। उनका अनुसार अहिलेको अवस्था हेर्दा नेपालको स्वास्थ्य प्रणाली ध्वस्त हुने जोखिम बढेको छ। अहिले त सारातिरको बजेट तानेर नेपाली नागरिकको ज्यान जोगाउनमा खर्च गर्ने बाहेक विकल्पै छैन। त्यतातिर गम्भीर नभएर त्यो अरू लटरपटरमा लागेर यो दुःखदायी घटना अहिले देख्नु भएको छ। दिनदिनै मान्छे मर्न बढिरहेका छन्। यस्तो अवस्था नहोस् कि यहाँनिर उपचार गर्ने न अस्पताल त रहला, बिल्डिङ रहला, स्वास्थ्यकर्मी रहन नसक्ने अवस्था छ। एकदम जोखिमै स्वास्थ्य प्रणालीको कुरो छैन। यहाँ त मान्छे नि रहेनन्। आम नेपाली मर्न थाल्यो भने यस्ता सिस्टम लिएर के गर्ने? कोरोना रोकथामका लागि सरकारले सबै खाले उपाय अपनाउनु पर्ने बेलामा केवल सतर्क रहन नागरिकलाई अपिल गरेर मात्र बसेको भन्दै विज्ञहरूले असन्तुष्टि जनाएका छन्। स्वास्थ्य प्रणाली ध्वस्त हुने खतरा बढ्दा समेत निजी अस्पतालहरूलाई कसरी प्रयोग गर्ने भन्ने ठोस निर्णय लिन नसकेको भन्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालको आलोचना गरेका छन्। समय हुँदासम्म मन्त्री दाउपेचमा व्यस्त भएकै कारण नागरिकले अस्पतालमा बेड नपाएर मृत्युवरण गर्नुपर्ने खतरा बढेको उनीहरूको टिप्पणी छ। हुन त कोरोनाको जोखिमबाट बस्ने र बचाउने दायित्व सरकार एक्लैको होइन। तपाईँ हामी सबै आआफ्नो स्थानबाट सचेत बन्नुपर्छ। सरकारले परीक्षण बढाएर जोखिमको अवस्था यकिन गर्नै नमानेर भइरहेको कोरोना विस्तारबारे गम्भीर समीक्षा होस्। जनताको जीवधनको रक्षा प्रधानमन्त्री, मन्त्री र नेताका लागि मजाकको विषय नबनोस्। अब अर्को विषय, पर्सा, सप्तरी, मोरङसँगै काठमाडौँ जिल्ला सहितका बढी जनघनत्व भएका जिल्लाहरूमा कोरोनाको महामारी थप विस्तार भइरहेको छ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मीसँगै स्थानीयमा कोरोना सङ्क्रमण पहिचान भइरहँदा काठमाडौँ उपत्यका सहित देशैभर जोखिम मोलेर सफाई मजदुरहरूले काम गरिरहेका छन्। सहरलाई सफा बनाउने जिम्मेवारी बोकेकाहरूको वर्तमानको काम गराई र जोखिम बारेको यो सामग्री अबका क्रममा यहाँहरूले यो पृष्ठभूमिमा देखिरहनु भएको छ। फोहोर मैला एक ठाउँमा सङ्कलन गरेका फोहोर जन्य सामग्रीलाई गाडीमा लोड गर्ने काम भइरहेको छ। हो, हामी यति बेला टेकु स्थित फोहोर मैला भण्डारण गर्ने स्थलमा छौँ। यो स्थल यसै पनि दुर्गन्धित छ। यो सडक, योभन्दा केही माथिको सडकदेखि नै यो क्षेत्र प्रवेश गरिसकेपछि गन्ध आउन थाल्छ, गनाउन थाल्छ। यसकारण पनि यो फोहोर मैला सम्बन्धी काम गर्ने मजदुरहरू जोखिममा छन्। दुर्गन्धसँग उनीहरूले सङ्क्रमणसँग खेलेर सहरलाई सुन्दर बनाउनु परिरहेको छ, सफा बनाउनु परिरहेको छ। आज हामी त्यही भित्रको एउटा कथा खोज्न आइरहेका छौँ। कोरोना महामारी कोभिड-19 को महामारीले देशव्यापी रूपमा एउटा सङ्कट निम्त्याइरहँदा विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीयतामा लकडाउन जसरी नै निषेधित क्षेत्र घोषणा गरिरहनु पर्ने अवस्था छ, त्यही अवस्थाका बावजुद पनि यति बेला काठमाडौँ उपत्यकामा सबैभन्दा बढी जनघनत्व रहेको काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापन गर्ने मजदुरहरूले जोखिम मोलेर काम गरिरहेका छन्। यहाँबाट यसरी गाडीमा लोड गरेर नुवाकोट स्थित सिस्टोल ल्यान्डफिल्ड साइडसम्म लाँदा त खासै समस्या नहोला। यहाँ गाडीमा लोड हुन्छ, सवारी साधनको प्रयोग हुन्छ, डोजर लोडरहरूले पेलेर अनि जेसिबीले फोहोर निकालेर लोड गरिन्छ। तर यहाँसम्म ल्याउँदा, यो भण्डारण स्थलसम्म ल्याउने मजदुर भने निकै नै जोखिममा छन्। उनीहरूले सङ्क्रमित हुन् वा सामान्य नागरिक हुन्, उनीहरूले प्रयोग गरेका हरेक सामग्री, उनीहरूले फ्यालेका
हरेक सामग्री हातले टिपेर गाडीमा हालेर ल्याउनुपर्छ। यसमा काठमाडौँ महानगरपालिकाका सफाई कर्मचारी मात्रैले काम गरेका छैनन्। काठमाडौँको फोहोर मैला व्यवस्थापनको 30% मात्रै, अर्थात् समग्र निक्लिने फोहोरको 30% व्यवस्थापन मात्रै काठमाडौँ महानगरले गरिरहेको छ। 70% फोहोरको व्यवस्थापन निजी क्षेत्रले गरिरहेका छन्। उनीहरूसँग न महानगरको कुनै सम्झौता छ, न कुनै उनीहरूलाई यति शुल्क उठाउनु भनेर दिएको छ, र पनि निजी क्षेत्रहरूले घर घरमा पुगेर आफूले नै तोकेर शुल्क उठाएर फोहोर मैला सङ्कलन र भण्डारण स्थलसम्म पुर्याउने गरी उनीहरूले व्यवस्थापन गरिरहेका छन्। त्यही मध्ये एउटा काठमाडौँको फोहोर सङ्कलन हुने यो स्थलको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यो दुर्गन्धसँग, यो फोहोरसँग काम गर्नुपर्ने कर्मचारीहरू यसै पनि जोखिममा छन्। अझ कोरोनाको महामारी, कोरोनाको जोखिम उनीहरूमा अन्यभन्दा अलि बढी छ, किनकि उनीहरूले नागरिकले, आम नागरिकले फ्यालेको फोहोर, जस्तोसुकै फोहोर हुनसक्छ, त्यो फोहोर सङ्कलन गरेर हातले उठाएर गाडीमा मिलाएर यहाँसम्म ल्याउनुपर्छ। कर्मचारीहरू जोखिमका बावजुद सहरलाई सफा बनाउन काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले दैनिक रूपमा 150 टन फोहोर सङ्कलन गरेर यो स्थलमा ल्याउने गर्छ भने निजी क्षेत्रले 350 टन फोहोर सङ्कलन गरेर यो क्षेत्रमा ल्याउँछन् र बाँकी फोहोर जसले सङ्कलन गर्छ उसैले नुवाकोट स्थित सिस्टोल डम्पिङ साइटसम्म पुर्याउँछन्। यो फोहोर मैला सङ्कलन र व्यवस्थापनको प्रक्रियामा पनि काठमाडौँ महानगरपालिकाले आफूले सके जति, कर्मचारीले भ्याए जति जनशक्ति प्रयोग गर्दा उठाउन सक्ने जति मुख्य सडकहरू, भिआइपी भिभिआइपी मुभमेन्ट हुने सडक, त्यो क्षेत्रका घरहरूको फोहोर मैला सङ्कलन गर्छ काठमाडौँ महानगरपालिकाले भने। काठमाडौँबाट नुवाकोटको ल्यान्डफिल साइडमा जहाँ उपत्यकाको फोहोर व्यवस्थापन गरिन्छ त्यो क्षेत्रमा भने दैनिक रूपमा 1200-1300 टन फोहोर जान्छ र यसको समग्र व्यवस्थापन जुन कुनै सेक्टरले उठाए पनि यो फोहोर मैला व्यवस्थापनको काम भने काठमाडौँ महानगरपालिकाले गर्दै आएको छ र यसमा ललितपुर महानगरपालिकाले 5% भूमिका खेलेको छ भन्ने स्वयं काठमाडौँ महानगरपालिकाले जानकारी गराएको छ। आज हामी सफाई कर्मचारी र सफाई मजदुर कतिको सुरक्षित छन्, उनीहरू कोरोना महामारीबाट बच्नका निम्ति महानगरले के कस्तो व्यवस्थापन गरिरहेको छ भन्ने बारेमा हामी यहाँलाई उहाँहरूको आवाज पनि जोड्नेछौँ र यहाँ बस्नै गाह्रो छ। केही समय मात्रै बस्दा पनि हामीलाई निकै नै सास फेर्नै गाह्रो होला जस्तो भएको छ। गन्ध, त्यस्तो खालको गन्ध आइरहेको छ। तर यहाँ थुप्रै कर्मचारीहरूले यही फोहोरसँग खेलेर महानगरलाई सफा सुरक्षित बनाउने भूमिका निर्वाह गरिरहेका छन्। उनीहरूलाई यो महामारीबाट बचाउनु, जोगाउनु, उनीहरूमा आश्रित परिवारको बारेमा राज्यले सोच्नु अहिलेको दायित्व हो। हामी उहाँहरूको आवाज पनि जोड्नेछौँ। कसरी सरसफाइमा खटिरहनु भएको छ, के भन्नुहुन्छ, सुरक्षाका दृष्टिकोणले के कस्तो सहयोग पाएका छन् ती कर्मचारीहरूले, यो आवाज पनि जोड्छौँ। अब टेन्डर सिस्टमले गर्दा अलिकति लो क्वालिटीको आउने, अब 1 महिना नटेक्ने, 1 हप्ता लाउँदाखेरि फाट्ने खालको यसरी बल्ल बल्ल सबै कर्मचारी आवाज उठाएर वितरण भयो। त्यसपछि पनि कतिपय सधैँ अब त्यो एकचोटि दिएर त पुग्दैन, फोहोरमा काम गर्न निरन्तरता चाह्यो नि, त्यो जुन दिनुपर्ने निरन्तर काम अहिले भइरहेको छैन। अब फेरि पनि महामारी फेरि फैलिएको अवस्था छ। अब फेरि पनि अघि बिहान मात्रै भर्खर हाम्रो साथीहरूले हिजोका दिएको पिपियूले काम गरेन, फेरि पनि महामारी फैलियो। फेरि यो पिपियू पन्जाहरू फेरि माग गर्नु पऱ्यो भन्दै थियो। मैले विभागीय प्रमुखसँग कुरा गर्छु भनेर भइरहेको छ, अहिले भेट भएको छैन। महानगरपालिकाले गढेको ठाउँबाट के अरे कोर्ट एरियामा, त्यहाँबाट जुन ठेकेदारले उठाउन नसक्ने ठाउँमा हामीले कोर्ट एरियाको चाहिँ ल्याउने हो। अरू बाँकी पैसा आउने, ठुल्ठुलो रकम आउने, होटल रेस्टुरेन्ट 5 स्टार सबै ठेकेदारको हातमा छ। हामी भन्छौँ कि सरकारी कर्मचारीको हैसियतले चाहिँ यो सबै व्यवस्थापन महानगरले नै हाँक्नुपर्छ। महानगरले नै यसलाई मल व्यवस्था गर्ने, होइन, मल बनाउने, यसलाई अब ल्यान्डफिल साइडको अहिलेसम्म नेपाल सरकारले त्यत्रो लगानी गरिसक्यो, बन्चर दाना लान सकेको छैन। त्यहाँ 2 वर्ष भनेर लिएको ठाउँमा आज 14 वर्ष भइसक्यो अहिले फालिरहेको ल्यान्डफिल साइट। त्यहाँभन्दा 4 किलोमिटर तल बन्चर दाना भन्ने ल्यान्डफिल साइट बनाउँदैछन्, त्यो पुरा भएको छैन। त्यसले गर्दा बेला बेलामा यो असार साउन झडी प्रकृतिले आउँदाखेरि धेरै नै दुःख यातना यो फोहोर अहिले थुप्रेको भनेको केही मात्र हो यस वर्ष। नत्र तपाईँको यो पहिलाको वर्षभन्दा यो धेरै पारो यो टावर सिस्टमसम्म पनि फोहोर दुङ्रिन्छ।
हटाउन गाह्रो। दुर्गन्ध र जोखिमसँग खेलेर काठमाडौँ उपत्यकालाई सफा पार्ने मजदुरहरूको कथा व्यथा सङ्कलन गरिसकेपछि हामी यति बेला मजदुरलाई आखिर काठमाडौँ महानगरपालिकाले के कस्तो व्यवस्थापन गरिरहेको छ, उनीहरूको जोखिमबारे कतिको जिम्मेवार छ भन्ने बारेमा जानकारी लिन हामी काठमाडौँ महानगरपालिका कार्यालय वातावरण व्यवस्थापन विभाग आइपुगेका छौँ। हामी यो विभागसँग कर्मचारीको सुरक्षा, उनीहरूले जोखिम मूल्य गरिरहेको कामको मूल्याङ्कन कसरी भइरहेको छ भन्ने बारेमा जवाफ माग्नेछौँ। कोभिड-19 को जोखिम बढिरहेको बेलामा फोहोर मैलामा प्रत्यक्ष भएर काम गर्नुपर्ने कर्मचारी, जुन सेक्टर यसै पनि कोभिड-19 नहुँदा पनि अलिकति बढी सङ्क्रमणको दर बढी हुने जोखिमयुक्त क्षेत्र, संवेदनशील क्षेत्र हो नै। त्यसैले हामीले त्यो अवस्थालाई अलिकति मध्यनजर गरेर फोहोर मैला व्यवस्थापन त अब हामीले यो विभागको हाम्रो जिम्मेवारी नै हो, गर्नु परि नै हाल्यो। कोभिड-19 को समयमा चाहिँ हामीले अलिकति कर्मचारीलाई चाहिँ विगतको समयमा भन्दा अलिकति बढी आफू सचेत रहेर सुरक्षा कवचहरू अपनाएर काम गर्नको लागि चाहिँ बेला बखत हामीले उहाँहरूलाई चाहिँ एक किसिमको चाहिँ ओरिएन्टेसन जस्तो हामीले ग्यादरिङ गरेर सबैजनाले एकै ठाउँमा भेला पारेर होइन कि हामीले उहाँहरूलाई चाहिँ फिल्डमै गएर पनि र उहाँहरूको चाहिँ प्रतिनिधि बोलाएर हामी हरेक वडामा चाहिँ नाइके भन्ने एकजना कर्मचारी हुनुहुन्छ, सफाई कर्मचारीहरूको चाहिँ अनुगमन गर्ने, उहाँहरूलाई प्रत्यक्ष काममा लगाउने भनेको नाइके कर्मचारीले नै हो। उहाँहरू मार्फत हामीले चाहिँ सुरक्षाका सामानहरू जस्तो पिपिई उपलब्ध गराएका छौँ। त्यसपछि अरू रबरको पन्जाहरू भयो, जुन काम गर्दाखेरिमा खाली हातले काम नगर्नको लागि, सङ्क्रमणको दर अलिकति कम गर्नको लागि, जोखिम कम गर्नको लागि चाहिँ हामीले रबरको पन्जा उपलब्ध गराएका छौँ। अनि त्यो बाहेक जुन मास्क छ, मास्क चाहिँ वडा मार्फत नै उपलब्ध गराएर त्यसरी चाहिँ हामीले काम गर्दै आएका छौँ। अहिले हामीले एकचोटि सबै कर्मचारीको पिसिआर टेस्ट गराएकै हौँ। त्योभन्दा पछिल्लो समयमा चाहिँ हाम्रो विभागले पिसिआर टेस्ट गराउन चाहिँ अब खासै त्यस्तो कुरो पनि आएको छैन, गरेका छैन। तर वडागत रूपमा चाहिँ ठाउँ ठाउँमा पिसिआर टेस्ट चाहिँ सुरु भएका छन् अहिले। र अब भोलि चाहिँ यो काठमाडौँमा चाहिँ अलिकति सङ्क्रमण बढ्दै जाँदाखेरिमा भोलि हामी कति सुरक्षित छौँ, हाम्रा कर्मचारी कति सुरक्षित छन् भन्ने त्यस्तो अलिकति भयावह अवस्था हुँदै गयो भने त अब त्यतातिर पनि सोच्नुपर्ने होला। उसै पनि दुर्गन्धसँग खेल्नुपर्ने पेसा, त्यसमाथि पनि कोरोनाको जोखिम वहन गरेर चल्दै आएको छ फोहोर मैला सङ्कलन र व्यवस्थापनको काम। पेसागत जिम्मेवारीमा इमान्दार देखिएका सफाई मजदुरको सेवा सुविधा र सुरक्षामा महानगर गम्भीर बनोस्, हामी सबैको चाहना बस यति। अब आजको अर्को विषय, कोरोनाले देशको अर्थतन्त्रमा ठुलो असर पारिरहँदा आत्मनिर्भर अर्थतन्त्रको अभ्यास गरिरहेका किसानहरू भने बजारीकरणमा समस्या भएको गुनासो गरिरहेका छन्। सडक पूर्वाधारको पहुँच भए पनि बारम्बार भत्किने र जोखिम सडकलाई स्तर उन्नति नगरिँदा समस्या बेहोर्नु परेको भन्दै दक्षिण ललितपुरका किसानले दुध फालेर पोखेको आक्रोश बारेको यो रिपोर्ट हेरौँ। 64 वर्षदेखि निर्माण सुरु थालिएको कान्ति लोकपथ सडक खण्ड बनेपछि ललितपुरको हुम्ला जुम्ला उपनाम पाएको दक्षिणी भेगमा विकासको ढोका खुल्ला हुने अपेक्षा स्थानीयले गरेका थिए। तर करिब 6.5 दशकको कामले यो सडक खण्ड अझै पुरा हुन सकेको छैन। अझ वर्षायाम सुरु भएसँगै दक्षिण ललितपुर क्षेत्रका सर्वसाधारणको मनमा त्रास नै त्रास फैलिन्छ। सडक निर्माण गर्दा जथाभावी गरिएको कटिङका कारण यति बेला यो सडक खण्डको 20 भन्दा बढी स्थानमा पहिरो गएको छ। पहिरो गएको यो पहिलो पटक भने होइन, प्रत्येक वर्ष यसरी नै ठाउँ ठाउँमा जाने पहिरोले कति बेला पैदल यात्रुलाई पुर्ने हो भन्ने त्रास छ। यति बेला लेले, छपेली, भट्टेडाँडा, माल्टा, प्युटार, आश्रङ, गिम्दी हुँदै मकवानपुर पुगिने यो सडक खण्ड बन्द भएका कारण सार्वजनिक सवारी साधन समेत चल्दैनन्। पैदल हिँड्न समेत कठिन रहेको यो सडक खण्डकै कारण यस क्षेत्रका नागरिकले गर्दै आएको कृषि पेसा र उत्पादन समेत खेर गइरहेको छ। बारम्बार सडक खुला गरिदिन स्थानीयले आग्रह गरे, तर कतैबाट पनि सुनवाई भएन। सडक खण्ड नखुलेपछि किसानले विरोध जनाउँदै सडकमा करिब 550 लिटर दुध पोखेका छन्।
प्युटार दुध उत्पादक सहकारी संस्थाले कृषकसँग दुध सङ्कलन गरी साउन 21 गते लगनखेल डेरीमा ल्याउँदै गर्दा सडकका विभिन्न स्थानमा गएको पहिरोका कारण सम्बन्धित स्थानमा पुर्याउन नसकेपछि सडकमै दुध पोखिएको हो। असार महिना यता मात्र उक्त सहकारी संस्थाले 6 पटकमा 5400 लिटर दुध सडक अवरोध भएकै कारण पोखेको छ। म ड्राइभर र म सँगसँगै थियौँ। अब यो दुधलाई जसरी नै पार गर्नुपर्ने, तर तैपनि किसानले बन्द छ, बाटो बन्द छ भन्दा पनि नमानिकन दुध ल्याइसकेपछि त्यो दुधलाई त्यहाँ खेर फाल्नुभन्दा बरु लिएर आउँ, जसरी तसो भयो भने त्यो बाटोलाई मर्मत गरेर कसरी हुन्छ यसलाई चाहिँ ल्याउने भनेर चाहिँ हामीले जुन उद्देश्यका साथ ल्याउँदै जुन अब जुन बाटो बिचमा नि जुन अब दुध जमिसकेपछि त्यो दुध यता लिँदैन, नलिइसकेपछि त्यो दुधलाई चाहिँ हामीले खेर फाल्नु पर्ने अवस्था चाहिँ आयो। कति लिटर फाल्नु भयो? लगभग 500 लिटर। 500 लिटरमा अब किसानको त्यो दुध अब अनुमानित हामीले हिसाब गर्दाखेरि चाहिँ लगभग 40-45 हजार चाहिँ आउँदो रहेछ। मैले त्यो अनुमान गरेँ। त्यो 40-45 दुध चाहिँ अब त्यो वनमै त्यतिकै खेर फालेको अवस्था देखियो। म त्यो आफै प्रत्यक्षमा आफै संलग्न भएर अब त्यो दुधलाई हामीले त्यही खेर फालेर आयौँ। अविरल वर्षासँगै सडक खण्डमा निरन्तर पहिरो जाँदा दक्षिण ललितपुर क्षेत्रका मानिसहरूको दैनिकी कष्टकर बनिरहेको छ। पहिरो गएको क्षेत्रमा पनि पहिरो पन्छाउने काम छिटो नगर्दा मौसमी रूपमा उत्पादन भएका तरकारी समेत किसानकै बारीमा कुहिन थालेको छ। त्यसमा जुन बागमती गाउँपालिका चाहिँ हाम्रो मेन भनेको त्यहाँको चाहिँ प्रमुख साधन, त्यहाँको आम्दानीको स्रोत भनेको दुध र तरकारी उत्पादन हो, जसमा चाहिँ विगत 4-5 दिन अगाडिदेखि नै यो वर्षाका कारणले गर्दाखेरि चाहिँ बागमती गाउँपालिकाको यो कान्तिलोक पथको क्षेत्र चाहिँ लगभग 20 ठाउँभन्दा बढी ठाउँमा चाहिँ पहिरोहरू अत्यन्तै ठुला पहिरोहरू आएको छन्। त्यस पहिरोले गर्दाखेरि चाहिँ अब जुन दक्षिणपट्टिको जुन आश्रम, गिम्दी, प्युटार, हाम्रो चाहिँ माल्टा, इङ्गुटोल र भट्डाँडा त्यहाँको चाहिँ दुधको चाहिँ लगभग 6000 लिटर दुध चाहिँ दैनिक बजारमा हाम्रो चाहिँ निर्यात हुन्थ्यो। त्यो दुध चाहिँ अहिले चाहिँ पूर्ण रूपले बाटो बन्द भएको कारणले हाम्रो चाहिँ विगत 4 दिनदेखि दुध व्यवसायहरू पनि ठप्प भएको छ। र तरकारी पनि जस्तो चाहिँ अहिले हाम्रो त्यहाँ काँक्रोको अत्यन्तै राम्रो सम्भावना हुने सिजन हो, त्यसै गरी काउली, बन्दाको चाहिँ बिक्री हुने समयमा पनि दैनिक 3 गाडीभन्दा बढी चाहिँ त्यहाँको उत्पादन बजार आउने उत्पादनहरू पनि ठप्प छ, जसमा चाहिँ कान्तिलोक पथको बाटोमा चाहिँ अत्यन्तै ठुला पहिरोहरू आएको कारणले गर्दाखेरि जुन किसानहरूले उत्पादन गरेको दुध भरेर ल्याउँदाखेरि उहाँहरूले बजारसम्म ल्याउन नसक्दाखेरि त्यो दुध चाहिँ उहाँहरूले बाटैमा चाहिँ फाल्नु परेको अवस्था छ। अझ सडक खण्डको दुरावस्थाका कारण बिरामी आवत जावतमा समेत समस्या परेको छ। बागमती गाउँपालिकाबाट मात्रै दैनिक 6000, कोन्योसोम गाउँपालिकाबाट करिब 8000 र महाकाल गाउँपालिकाबाट करिब 7000 दुध काठमाडौँ उपत्यकामा ल्याइन्छ। बागमती गाउँपालिका र ठेकेदार कम्पनीले पहिरो हटाउन कोसिस गरे पनि काम निकै सुस्त छ, जसले अझै सडक खुल्न कति दिन लाग्छ कुनै टुङ्गो छैन। समयमै सडक नबन्दा सबैले शास्ति पाइरहेका छन्। किसानबाट उत्पादित वस्तुहरू खेर गइरहेका छन्। सडकमै दुध पोख्नु भन्दा पनि स्थानीय सरकार र सम्बन्धित निकायले कसरी सदुपयोग गर्न सकिन्छ भन्नेतर्फ तत्काल सोच्न जरुरी छ। कृषि बाली नाली लगाउन सिँचाइसँगै बिउ बिजन र मलको समस्या। बल्ल तल्ल बाली लगायो, हुर्कायो, फलायो, सडक पूर्वाधार र बजारीकरणमा समस्या। आत्मनिर्भर बन्दै गरेका किसानलाई कहिलेसम्म यसै गरी निराश बनाउने सरकार? यी र यस्ता किसानका समस्या समाधानमा सरकार गम्भीर बन्नुपर्छ। अब एकैछिन विश्रामपछि काठमाडौँ स्थित रेल विभागमा गरिएको स्थलगत खबर अनुगमन र समयमा पुल निर्माण नहुँदा बेहोर्नु परेको शास्ति बारेको मोरङका स्थानीयले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रम अघि सरकारी कार्यालय लगायत जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा पुगेर खबर अनुगमन गर्दै वास्तविकता देखाउने गरेका छौँ। आज हामी काठमाडौँ स्थित रेल विभागमा पुगेका छौँ। गठन भएको 8 वर्षमा रेल विभागले के गर्यो, कोरोना भाइरसको जोखिमबाट बस्न कस्तो सतर्कता अपनाइएको छ त, हेरौँ यो स्थलगत खबर अनुगमन। नमस्कार, इजलास छड्केमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी रेल विभाग आइपुगेका छौँ। यति बेला घडीमा 3:25 गएको छ। रेल विभागमा काम कस्तो भइरहेको छ, के यति बेलासम्म पनि कर्मचारी बस्छन् या बस्दैनन्? कोरोनाको महामारीका बीचमा कर्मचारीको सतर्कता कस्तो देखिन्छ? हामी तपाईँलाई रेल विभागभित्र जान्छौँ र त्यहाँ देखाउँछौँ के देखिन्छ। आउनुहोस् कार्यालयभित्रै जाउँ। सुरुमा म तपाईँलाई देखाउँछु यो रेल विभागको भित्र प्रवेश गर्दै गर्दा यहाँ सेनिटाइजर पनि राखिएको छ, त्यसै गरी यो थर्मल गन पनि राखिएको छ, जो भित्र प्रवेश गर्नका लागि सर्वसाधारणहरूलाई कोरोनाको जोखिमबाट बच्नका लागि सतर्कताका लागि स्वास्थ्य सामग्रीको यहाँ व्यवस्था गरिएको छ। यो हामीले कार्यालयभित्र प्रवेश गर्दा नै देख्यौँ। हामी रेल विभागमा आइपुगेका छौँ। यति बेला प्राविधिक शाखा अमन चित्रकार सिए सूचना अधिकृत पनि यहाँ भित्र हुनुहुन्छ। म भित्र प्रवेश गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ? आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ सर? रेल विभागमा यो शाखाबाट, तपाईँको शाखाबाट के काम हुन्छ? शाखाबाट प्राविधिक कामहरू हुन्छ सर। रेल ल्याउने कुरा कहाँ पुग्यो सर प्राविधिक रूपमा? एकचोटि अमन सर हुन्छ सूचना अधिकारी। यहाँबाट कोरोनाबाट बच्नका लागि यो सेनिटाइजर पनि व्यवस्था गरेर राख्नु भएको हुन्छ, सामाजिक दूरी कायम गरेर राख्नु भएको छ। कतिको त्रास छ? त्रास त अलिअलि हुन्छ नि, तर दूरी पनि कायम गरेको छ। काम नियमित रूपमा भइरहेको छ। कोरोनाको त्रास कतिको छ? जोखिम कम गर्नका लागि घरबाट कार्यालयसम्म आउँदा कस्तो सतर्कता अप्नाइराख्नु भएको छ? सतर्कता त होइन, अब आफ्नो स्कुटीमा आइन्छ अनि यहाँ आउँदाखेरि पनि सामाजिक दूरी कायम गरिरहेछ, सेनिटाइजरको प्रयोग गरिरहेछ, अनि क्याबिनमा बस्दा मास्क एकछिन खोले पनि बाहिर निक्लिँदाखेरि मास्क लगाएर निक्लिरहेछ। त्यसरी हुँदैछ। हस्, धन्यवाद। पक्कै पनि हामी यो रेल विभागभित्र छौँ र रेल विभागमा खास गरी कोरोनाको जोखिम बच्नका लागि के व्यवस्था अप्नाइएको छ, कस्तो छ, काम प्रभावकारी छ या छैन, हामी यसै विषयमा विभिन्न शाखाहरूमा गएर कुराकानी गरिरहेका छौँ। यति बेला सर नमस्ते, आराम हुन्छ? राम्रै छु। मास्क पनि लगाउनु भएको रहेछ, सेनिटाइजर यो व्यवस्था राम्रो रहेछ। यहाँबाट के हुन्छ सर खास? म चाहिँ यहाँको चाहिँ इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियर हो। रेलवेको सिग्नलिङ एन्ड टेलिकम्युनिकेसन सम्बन्धी हेर्ने इन्जिनियरमा पढ्छु। कहाँ पुग्यो काम? रेल आउँछ भन्न पनि भनिएको छ। अब रेल त खासमा हाम्रो चाहिँ यो वैशाखबाट नै चलाउने प्लान थियो। अब यो कोरोना महामारीको कारणले गर्दा सरेर अब चाहिँ कार्तिकबाट चलाउने अहिले चाहिँ योजना छ, त्यही अनुसार हामी काम गरिरहेछौँ। कार्तिकबाट चल्नुपर्ने हो अहिलेको हाम्रो प्लान अनुसार। कोरोनाले डिस्टर्ब गर्यो, अब लकडाउन भएर केही गर्न सकिएन। जस्तै तिक्तिङ कामहरू भयो, त्यस्तो चाहिँ अब त्यो चाहिँ हामीले गर्न सकेनौँ। अरू पनि धेरै पूर्वाधारहरू तयारी गर्नुपर्ने थियो, त्यो चाहिँ भएन। अब चाहिँ आउने दसैँसम्म जुस ट्रेन चलाउने चाहिँ हाम्रो तयारी छ। अब के हुन्छ अब त्यो समयले नै बताउला, तर अहिले चाहिँ त्यही अनुसार हामी काम गरिरहेछौँ। कार्तिकबाट नै चलाउने गरे। यो पुरै खाली हो? यहाँ कर्मचारी नआउनु भएको हो कि खाली हो? खाली नै हो। ए, हर्कबहादुर प्रधान इन्जिनियर सिभिल। हामी भित्र प्रवेश गर्छु। यहाँ भने कोही पनि हुनुहुँदैन, भित्र हुनुहुन्छ कि? सर नमस्ते, काम गर्दै हुनुहुन्छ सर कोरोनाको बिचमा पनि? कतिको त्रास छ सर? यो अब सेनिटाइजर यताउता पनि व्यवस्था गर्नुभएको रहेछ अफिसमा। कोरोनाको त्रास कतिको छ? कसरी सतर्कता अप्नाइराख्नु भएको छ? कोरोनाको त त्रासै छ नि। अब अहिले चाहिँ दिनदिनै बढिरहेको छ होइन। त्यस्तै छ। अब रेगुलर काम गर्नु परिहाल्यो। मास्क लाउने, सेनिटाइजर लाउने, अलिकति डिस्टेन्स मेन्टेन गर्ने, त्यसरी गरिरहेको छ। त्यसरी नै गर्नुभएको छ। अब यो रेल विभाग
मान्छे हरेक मान्छेले सोच्छन् रेल कहिले आउँछ भन्ने कसरी काम गरेर राख्नु भएको छ कहिले आउँछ रेल यो रेल कहिले आउँछ भन्ने त नीति नियमको कुरा हो नीति नियम गर्ने मान्छेले हामीले त अब रेगुलर लगाइरहेको गर्ने हो यो चाहिँ जवाफ सूचना अधिकारी सरलाई सोधे ठिक होला कि तपाईँहरूले हामीले त लगाइरहेको काम गर्ने हो हामी गरिरहेका छौँ नियमअनुसारको काम गरिरहेका छौँ कोरोनाले केही असर गर्यो काममा धेरै असर गर्यो नि कोरोनाले भएका रेगुलर कामहरू सबै डिस्टर्ब भयो रेगुलर कामहरू प्राय भइरहेको कामहरू डिस्टर्बेन्स गर्यो धन्यवाद यसै गरी म सरलाई पनि थोरै डिस्टर्ब गरेँ सर नमस्ते हजुर आराम हुनुहुन्छ हजुर आरामै छ के गर्दै हुनुहुन्छ सर यहाँ ड्रइङहरू भेरिफाई गर्दैछौँ सर यो सबै यो के हाम्रो यो जो किताबहरू यो बनाउनका लागि हजुर रेलसँग यो डिपिआरका रिपोर्टहरू हुन् ड्रइङहरू हुन् अब त्यो अलिकति प्रयोग गर्दै जाँदाखेरिको अब यहाँ त्यत्तिकै बसिरहेको हुन्छ त्यही भएर अलिकति असुविस्ता जस्तो नि देखिया छ ड्रइङहरू धन्यवाद म यसै गरी यहाँ कहाँबाट आउनु भएको यहाँ हामी इमाडल के को लागि यो रेलवेको परेको किता नम्बर परेको छ कि छैन हेर्न अनि यहाँबाट निकालेको रहेछ सूचना जग्गा धनीहरूले निवेदन दिनु भनेर जेठ 27 गते सूचना निकालेको रहेछ यहाँ चाहिँ अनि जग्गा हाम्रो पनि त्यहाँ पर्ने हुनाले के कसो भयो भनेर हामी बुझ्न आएका आउनु भएको के हुन्छ सर उहाँहरूको अब नोटिस निस्किसकेको छ उहाँहरू यहाँ चाहिँ नक्सामा हेर्न आउनुभयो परेको छ अब यहाँ अब किता मिलेको छैन होला होइन परेको छ नि नोटिसमा होइन तपाईँको परेको छ त्यो अबको प्रक्रिया के हुन्छ उहाँहरूको किताब पऱ्यो अब किताब पऱ्यो भने अब निवेदन चाहियो त्यस पछाडि अब मुआवजाको प्रक्रिया सुरु हुन्छ जिल्लामा जानुहुन्छ अब अहिले अब यो सूचना निस्क्यो त्यहाँबाट अब उसले मूल्याङ्कन गर्नु पर्यो होइन जग्गाको मूल्याङ्कन गरेर अनि मुआवजाको लागि आउनुहोस् भनेर फेरि सूचना निकालिसकेपछि अनि हामी जानुपर्छ धन्यवाद पक्कै पनि हामी यो रेल विभागभित्र छौँ र खास गरी कोरोना महामारीले जुन खालको एउटा सिर्जना गरेको थियो उत्पन्न गरेको थियो त्यो अनुसार कर्मचारीहरू कसरी बसिराख्नु भएको छ के गर्नुभएको छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ देवेन्द्र प्रसाद सासी हामी रेल विभागभित्र छौँ यहाँ कोठा ननिकै रहेछन् कोठाहरू धेरै रहेछन् पुरै खाली देखिरहेका छौँ हामीले यो हामी प्रशासन शाखा मौसम श्रेष्ठ शाखा अधिकृत अन्जु नेपाल नायब सुब्बा भनेको छ हामी भित्र जान्छौँ यहाँ को हुनुहुन्छ नमस्ते आराम हुनुहुन्छ यो प्रशासन शाखा है प्रशासन कता हेर्नुहुन्छ यही हो यतै हुनुहुन्छ हजुर कति हुनुहुन्छ यहाँ टोटल कर्मचारी प्रशासनमा सबै रेल विभागमा कति कर्मचारी हुनुहुन्छ रेल विभागमा त प्राय साइडतिर हुनुहुन्छ सरहरू चाहिँ अनि दरबन्दी चाहिँ धेरै जसो त्यही इन्जिनियरहरूको छ के अरे यहाँ अनि सब इन्जिनियरहरू पनि हुनुहुन्छ धेरै जसो खाली पनि छ त्यस्तै छ कति लगभग कतिजना कर्मचारी हुनुहुन्छ यहाँ दुईवटा अफिस हो नि त दुईवटा अफिस हो अनि आयोजना विभाग छ अनि त्यही कुनै आयोजनाको विभागको पनि त्यही सरले हेर्नुहुन्छ आयोजनाको पनि त्यही सरले त्यस्तै छ अनि कोरोनाको सतर्कताका लागि अफिसले के गरिरहेको छ अफिसले अब त्यही सामाजिक दूरीहरू कायम गर्ने अब बाहिर त्यो थर्मल गनहरू सेनिटाइजरहरू प्रयोग गरिरहेछ अनि सोसल डिस्टेन्सहरू कायम गर्ने त्यही हो त्रास त छ है अब त्रास त छ पक्कै पनि म धन्यवाद दिन्छु र यता पनि कुराकानी गरौँ नमस्ते बस्दैछु यतिकै बस्दैछु काम छैन र आज गरिसकेँ अहिले छैन यो कोरोनाबाट बच्नको लागि सेनिटाइजर पनि राख्नु भएको रहेछ बाहिरबाट आउँदा कसरी आउनुहुन्छ र कस्तो सतर्कता अप्नाउनु हाम्रो यहाँ सुरुमा आउने बित्तिकै थर्मल गन छ त्यसपछि सेनिटाइजर तल पनि छ अनि माथि आएर पनि डिटोलले हात धुन्छौँ अनि सेनिटाइजर यहीँ छ लगाउँछौँ यस्तै छ सेवाग्राहीको चाप हुन्छ कि हुँदैन सेवाग्राही आउने प्रत्यक्ष हो कि होइन अहिले त्यस्तो पहिला जस्तो चाप चाहिँ छैन कोरोनाले गर्दाखेरि पनि अनि एक त लकडाउन पनि छ जो सोसल डिस्टेन्समा हामी बसिरहेको छौँ यहाँबाट के काम हुन्छ तपाईँको साथ
मेरोबाट म कम्प्युटर अपरेटर हो, मेरो टाइपिङ काम हुन्छ। देखाइरहेको छु हजुर। सुत्केरी बिदामा हुनुहुन्छ, बिदामा हजुर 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 सुत्केरी बिदामा उहाँ बिदामै हुनुहुन्छ। हस् धन्यवाद। हस् हस् रोशन कुमार ओझा लेखा अधिकृत भनिएको छ। यहाँ कोही पनि हुनुहुन्न। घडीमा 3:30 बजेर 40 मिनट गएको छ, तर यहाँ ढोका लगाइएको छ। हामी यता देख्छौँ यो पनि लेखा शाखा प्रमुखको कार्यकक्ष हो, तर खाली छ। हामी रेल विभागका विभिन्न कार्यकक्षमा गएर तपाईँहरूलाई त्यहाँको वास्तविकता देखायौँ। कोरोनाको त्राससँगै कर्मचारीहरू कसरी काम गरिरहेका छन् त्यो पनि देखायौँ। यत्रो ठुलो भवनमा कर्मचारीहरू थोरै छन् र काम भइरहेको छ। हामी यो बताइरहँदा रेल विभागमा थुप्रै प्रश्नहरू उठिरहेका छन्। यति बेला विभिन्न ठेक्का प्रणालीदेखि लिएर अनियमितताको आरोप पनि लागिरहेको छ। यस विषयमा हामी रेल विभागका महानिर्देशकसँग जवाब माग्दैछौँ। अब रेल विभाग गठन भएको 8 वर्ष भयो। 8 वर्षमा रेल विभागले के काम गर्यो त भन्दाखेरि हामीले पूर्व पश्चिमको डिपिआर तयार गर्यौँ। अब त्यसमा तपाईँको धेरै विदेशी कन्सल्टेन्टहरू नै आएर काम गरिरहेका छन्। अहिले हाम्रो 2टा विदेशी कन्सल्टेन्टको काम सुरु हुन्थ्यो, यो कोभिडले गर्दा रोकिरहेको थियो। एउटा मेट्रोको काम हामीले सुरु गरेका थियौँ, चाइनिज कन्सल्टेन्टको टिममा थियो लिडर, अर्को एउटा कोरियनको छ। अहिले कोभिडले गर्दा 2टा तपाईँले माथि 2टा ब्लक उनीहरूले फुल प्रयोग गर्ने, त्यो अहिले खाली छ। अब रह्यो रेल विभाग आफैमा पनि धेरै ठुलो संरचना भएको होइन। भवन बनाउँदाखेरि त भविष्यको लागि पनि हो। यसमा एडिबीको भवन पनि अहिले अफिस सर्ने कुराहरू छ। र भोलि यो रेलको जुन संरचना बन्छ पूर्व पश्चिम यताउताको, त्यो बेलासम्मको लागि पनि यो भवन सफिसियन्ट होस् भनेर पनि बनाइएको हो होइन। अहिले भविष्यको हिसाबले पनि बनाइएको। र अब तपाईँले भन्दाखेरि जुन कुरा मलाई आक्षेप लाउनुभयो, पूर्व पश्चिमको 106 किलोमिटर हामी एकैचोटि सुरु गर्दैछ। यो काम अहिले सुरुवात हुने बित्तिकै त्यहाँ धेरै कर्मचारीहरू विभिन्न चाहिन्छ, सबै फुलफिल हुन्छ। अहिलेसम्म हामीले 8 वर्षमा त्यही तपाईँले कुरा गर्दैथ्यौँ। काम के गऱ्यौँ भनेको त सफ्टवेयरको काम बढी गऱ्यौँ, डिजाइनका काम गऱ्यौँ। अर्को काम इन्डियाले त्यो जयनगर जनकपुर रेल बनायो, उसको एउटा पनि कर्मचारी छोराछोरी जहिलेसुकै जन्मिउन् अहिले झोलुङको चाहिँ बनाइराख्नु भन्ने टाइपको त्यो कुरा त हुँदै होइन। मेन कुरा यसको परिकल्पना त छ नि। 2000 किलोमिटर रेल बनाउने हाम्रो त सबै डकुमेन्ट्सहरूमा त छ नि त। त्यही आधारमा 100 किलोमिटरको रेल अहिले हामी ठुलो बनाउँदाखेरि यत्रो विवाद आएको। एउटा जिल्लाको मात्रै गरेको कुनै विवाद अब तपाईँ मसँग केही सोध्न आउनुहुन्न थियो। 10वटा कन्ट्र्याक्ट हुन्थ्यो, 20 जना या 25 जना त्यो भाग लिने भएपछि त यो त तपाईँ यहाँ जाँदा पनि हाँस्नुहुन्थ्यो। कुरा के भइदियो भनेको धेरै ठुलो काम हो, त्यो हिसाबको निर्माण व्यवसायको क्षमता कम छ नि। त्यसले गर्दा यो कुरा आएको हो नि। हामी पनि समावेश हुनु पर्यो। उहाँहरूको नाजायज हो म भन्दैन, तर जुन हाम्रो अहिलेको लिगल सिस्टम छ त्यही हिसाबले नियम कानुन र डकुमेन्ट्सहरूमा त्यसमा विज्ञता माग्ने हो भने यो बाहेक कसरी माग्न सकिन्छ मेरो भनाइ यति। जस्तो रेल विभाग मात्रै यस्तो विभाग हो जहाँ अहिले सबभन्दा बढी पैसा छ, जहाँ सबभन्दा बढी काम पनि छ, कसरी र सबभन्दा बढी चाहिँ अपेक्षा पनि छ। पैसा त छैन, काम पनि सुरु हुँदैछ। काम त अब तपाईँहरूले गर्दै गएपछि पैसा त क्रमशः आउनै पर्छ, किनभने रेल त्यति सजिलो र त्यति सस्तो बन्नेवाला छैन। यो अलिकति अलि कठिन संरचना हो, कठिन संरचना हो। यसको के बुझिदिनुहोस् भनेको जुन रेल हामी अहिले मान्छेले ट्र्याक बेड माटै पुर्ने धुने त्यो कुरा हुँदै होइन। 200 किलोमिटर स्पिडको रेल त्यसमा कुद्छ, त्यसको सबै संरचना हो, स्ट्रक्चर हो, पुल पुलेसा हो, सबै कुरा छ कि यसमा। अनि अहिलेसम्म त्यो जुन निर्माण व्यवसायीहरूले यो कुरा गरिराख्नु भएको छ, उहाँले सबभन्दा बढी हाम्रो रोडको स्ट्रक्चर बनाउँदाखेरि पुल 10 मेट्रिक टनको या के अरे स्ट्रक्चरहरू रोडको लोडिङहरू 10 मेट्रिक टनको हुन्छ, यसको 25 मेट्रिक टनको हुन्छ। रोडको डिजाइन आफ्नै किसिमको, रेलवेको यो हाई स्पिड ट्रेनको रेलवे हो, यो इन्डियामा यस्तो रेल बन्दैन, अहिलेसम्म छैन। त्यसले गर्दा अलिकति यो कुराहरूको अलिकति विचार गरेर यसलाई क्वालिटीलाई हाइएस्ट प्रायोरिटी दिएको हो होइन। त्यसले गर्दा अलिक बिग कन्ट्र्याक्टर आउन् भन्ने हाम्रो चाहना हो। अब यो रेल विभागको चाहना। अब यसमा नेपाल सरकारले यसमा कुनै त्रुटि देखेको छ सच्याउनु पर्यो भने हामी सच्याइदिन्छौँ। रेल विभागमा थुप्रै प्रश्नहरू उब्जिएका छन्। यति बेला रेल विभागमा ठेक्का प्रणालीदेखि लिएर हरेक किसिमको जवाब यति बेला प्रश्नहरू उब्जिरहेका छन्। सरकारले रेल कुदाउने सपना बुनिरहेको छ र रेल विभाग पनि गठन भएको छ। त्यो रेल विभागले के रेल ल्याउन सहयोग पुर्याउँछ त यस्तै तरिकाले? त्यो पनि शङ्काको विषय बनेको छ। त्यसकारण रेल विभागले बेलैमा सोचोस् र कामलाई तीव्रता दियोस्। हवस् त, आजका लागि इजलास खबर अनुगमन
यति नै। क्यामेरामा दिपुसा र म बालकृष्णलाई पनि बिदा दिनुहोस्। नमस्कार। ठुलो भवन, खाली कोठा, ठेक्का सम्झौतादेखि कर्मचारीको काममा समेत प्रश्नै प्रश्न। कर्मचारी भन्दैछन् कार्तिकसम्म रेल नै कुदाउँछौँ, तर सुस्त कामले खोइ रेल कसरी कुद्ला। सरकारको लक्ष्य पुरा गर्न रेल विभागले कामलाई तीव्रता देओस्, हाम्रो खबरदारी यतिका लागि। अब जनगुनासो। 10 वर्ष पहिले मोरङ र धनकुटा जोड्ने गरी तुर्के खोलामा निर्माण थालिएको पक्की पुल ठेकेदारको लापरवाहीका कारण अझसम्म अलपत्र छ। पुल निर्माणमा भएको व्यवस्था र शास्तिबारे मुख्यमन्त्रीलाई समेत ध्यानाकर्षण गराएका स्थानीयले जिल्ला सहकर्मीसँग गरेको गुनासो अबका क्रममा। अठसट्ठी सालदेखि नै लगभग काम स्टार्ट गरियो होला। गरेपछि 72 सालमा सक्ने भन्ने योजना चाहिँ त्यतिखेर चाहिँ गरेको थियो। अनि बिचमा अब के भयो, यहाँ आइपुगेपछि यो 81 रोकियो पुल। रोकेपछि हामी अब इन्टरी यो पुलमा गयौँ। गएपछि अब यसको डिजाइन अलिकति फरक निस्क्यो, यसलाई मिलाएर गर्ने भनौँ। त्यहाँदेखि रोकै बारम्बार फोन मार्फत घचघचाइराखेका छौँ यो पुलको लागि के गर्दै हुनुहुन्छ माननीयज्यू। हामी त यो बर्खामै अब अहिलेसम्म मृत्यु त भएको छैन, तर पनि अब मृत्यु हुने सम्भावना छ। यहाँ त्यस्तै भवितव्य परेर सर्पले टोक्यो मान्छेलाई, कुनै सुत्केरी महिलालाई चाहिँ व्यथा लागेर यहाँ नरमल्ली डेलिभरी गराउन सकिएन भने यहीँ मर्न सिवाय अरू केही हुँदैन। अहिलेसम्म यो पुल नबनेर हामीले यहाँ भएका विभिन्न किसिमका कुराहरू, कृषि उपजदेखि लिएर हरेक किसिमका कुराहरू सम्बन्धित ठाउँमा निकायमा नजिकको बजारसम्म पुर्याउन नसकेर अत्यन्तै ठुलो दुःख बिहोर्नु परेको स्थिति छ। यातायात असुविधा भएको हुनाले यातायात अब नचल्ने हुँदा यो खोलाले गर्दाखेरि यातायात नचलेपछि अब पारिपट्टि नै रोकिएर ठुल्ठुलो इमर्जेन्सी केसहरू पारिपट्टि नै रोकेर अब ती बिरामीहरूको मृत्यु पनि हुनसक्छ पारिपट्टि नै यो खोलाले गर्दाखेरि। हाम्रो त्यहाँनिर रडहरू थुपाएर राखिएको छ। रडहरू चाहिँ खिया लागेर अहिले सुँगुरको खोरमा लाउनेदेखि लिएर विभिन्न कार्यहरूमा कतिपय खोलाले पनि बगाएर लग्यो, कतिपय स्थानीय बासिन्दाहरूले नि लगेर चलाइरहेको छ। यी र यस्ता कुनै पनि गुनासो, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधार खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो यो टेलिफोन नम्बर वा इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। अर्को दिन तपाईँहरूकै गुनासो र समस्यामा केन्द्रित भएर उपस्थित हुने नै छौँ। नमस्कार।